ओ गर है Excuse me, ma'am. ट्याटमा लेख हजुर फेरि भनिदिनु न. प्रोक्यारियोटिक र युक्यारियोटिकको डिफरेन्स ना you get it. ओके I'm going to tell you eukaryotic cell है हस्. तिमीहरूको कसको माइक अनम्युटेड छ अलिकति नोइज आइरहेको छ so you guys understood what prokaryotic cell is right Yes. okay तिमीहरू च्याटमा लेख है बहिनी बोलेपछि अलि डिस्टर्ब हुँदो रहेछ आवाज eukaryotic cell so eukaryotic cell मा u भनेको true carrion भनेको carrion भनेको nucleus this cell has well organized nucleus and all the membrane bound organelles are present है अनि राइबोसोम पनि प्रोक्यारियोटिक को प्रिमिटिभ हुन्छ त्यसमा 70s राइबोसोम हुन्छ भने यसमा 80s राइबोसोम हुन्छ 70s ribosome can be broken down into 40s plus 30s अब यो पनि कहिलेकाहीँ एमसीक्यूज मा सोध्छ है अनि eukaryotic can be broken down into 60s plus 40s है 80s can be so अब eukaryotic भनेको त सबै वेल डेभलप्ड अर्गानिजमको सेलहरू eukaryotic हुने भयो जस्तै कि एनिमल सेल सेल अफ म्यान अनि डिफरेन्ट डेभलप्ड प्लान्ट्स हाम्रो सराउन्डिङमा भएको yeah, P लेखेको छ of course. So all the developed plants and animals will have eukaryotic cell. Only a few less developed organisms have prokaryotic cells, like mycoplasma, bacteria, blue-green algae, primitive organism. So actually, फेरि भन्छु so that you guys have better idea. नेपालीमा भन्छु prokaryotic भनेको primitive nucleus, पुरानो खालको nucleus, developed हुँदैन. न्युक्लियसमा DNA हुन्छ त्यो चाहिँ प्रोपरली न्युक्लियर मेम्ब्रेनले कभर भएको हुँदैन है सो अनि मेम्ब्रेन बाउन्ड organellesहरू लाइक माइटोकन्ड्रिया लाइक प्लास्टिडहरू पनि प्रेजेन्ट हुँदैन है दे आर एब्सेन्ट इन द प्रोक्यारियोटिक सेल्स सो राइबोसोम चाहिँ तिम्रो 70s टाइप हुन्छ these are prokaryotic cells अब यसको ठ्याक्क उल्टा युक्यारियोटिक भनेको न्युक्लियस एकदम डेभलप हुन्छ it is surrounded by nuclear membrane other membrane bound organelles like Golgi body like plastid like mitochondria are also present and त्यसपछि ribosome पनि more developed हुन्छ 80s type of ribosome हुन्छ I hope you guys understand सो अब हामी सेलको डिफरेन्ट पार्टहरूको कुरा गरौँ है एकैछिन अलिकति मात्रै अब डिटेल चाहिँ तिमीहरूले प्लस 2 मा गएर अलि डिटेल नै पढ्नु पर्ने हुन्छ तर अहिले एन्ट्रान्सको लागि चाहिँ तिमीलाई मेन कुराहरू सोध्छ सो यु हेभ टु नो दोज थिङ्स है सेल मेम्ब्रेन what is the other name of cell membrane am I audible Plasma membrane. Yeah, it's called as plasma membrane. Kina plasma membrane bhaneko? Because it covers cytoplasm, right? Cell membrane. Cell membrane, it is a trilamellar structure. Trilamellar bhaneko tinta layer le baneko huncha, which this trilamellar structure is made up of protein and lipid. Lipid and protein together are known as lipoproteins. So सुन सेल मेम्ब्रेन भनेको ट्राइल्यामेलर स्ट्रक्चर यसमा के हुन्छ भन्दा लिपिड र प्रोटिन हुन्छ अनि हाउ डज इट वर्क व्हाट्स इट फंक्शन भन्दाखेरि इट्स selectively permeable it control the exchange of materials है भित्र के आउन दिने बाहिर के जान दिने भनेर कन्ट्रोल चाहिँ तिम्रो सेल मेम्ब्रेनले गर्छ एउटा स्ट्रक्चर हो जसमा प्रोटिन छ र लिपिड छ है अब nucleus contain chromatin an extended form of chromosome in interphase nucleus मा चाहिँ तिम्रो chromatin chromosome arrange भएर condense भएर बसेको हुन्छ है DNA जीन को सबै एलिमेन्टहरु क्रोमाटिन अनि क्रोमोसोमहरु कन्डेन्स्ड भएर बसेको हुन्छ कभर्ड बाइ न्यूक्लियर मेम्ब्रेन अब न्यूक्लियस कन्ट्रोल अल द एक्टिभिटीज अफ द सेल र न्यूक्लियोलस मेक राइबोसोम है सेलको सबै एक्टिभिटीलाई चाहिँ तिम्रो न्यूक्लियसले कन्ट्रोल गरिरहेको हुन्छ एन्ड न्यूक्लियोलस मेक्स राइबोसोम है एन्डोप्लास्मिक रेटिकुलम इट्स अ सिस्टम अफ फ्ल्याटेन्ड मेम्ब्रेनहरुको सिस्टम हो यो
yes, endoplasmic reticulum चाहिँ तिम्रो दुईटा टाइपको हुन्छ, रफ एन्डोप्लाज्मिक रेटिकुलम र स्मुथ एन्डोप्लाज्मिक रेटिकुलम है। रफ भनेको विथ राइबोसोम अनि स्मुथ भनेको विदाउट राइबोसोम है। यो राइबोसोम भन्ने जुन स्ट्रक्चर छ नि यो तिम्रो सेलको प्रोटिन फ्याक्ट्री हो। It's the protein factory of your cell. Rough endoplasmic reticulumले चाहिँ it transports protein किनकि यो राइबोसोमसँग associated छ। राइबोसोम भनेकै प्रोटिनको फ्याक्ट्री हो। So the rough endoplasmic reticulum, that is the endoplasmic reticulum with ribosome, transports protein. The smooth one, which is without ribosome, is the site of lipid and steroid synthesis. Right? यसमा चाहिँ लिपिड र स्टेरोइडको सिन्थेसिस हुन्छ। सो अहिलेसम्म हामीले कुन तीनटा पार्टको कुरा गर्यौं सेलको? What are the three parts of cell that we have discussed? Cell membrane, nucleus, and endoplasm. Okay, so which structure controls all the activity of cell? Nucleus. Nucleus. So what's the function of cell membrane? What is the function of cell membrane? Controls exchange of material. Okay, so what are the types of Hajur? What are the types of endoplasmic reticulum? Rough endoplasmic Smooth, reticulum ribosome and Smooth and rough. Rough भनेको राइबोसोम भएको, smooth भनेको नभएको. Rough endoplasmic reticulum को काम भनेको it transports protein. Smooth को काम भनेको it synthesizes lipid र steroid है. अब let's talk about more structures within the cell. है cell को part. Ribosome. It's the smallest organelle made up of RNA and protein. Ribosome. So अघि हामीले endoplasmic reticulum को relation मा ribosome भन्ने structure पढ्यौं. So those endoplasmic reticulum which are present with ribosome are called as rough endoplasmic reticulum and their function is to transport protein. So ribosome भनेको तिम्रो it's smallest organelle and it is made up of RNA and protein. So it is called as a protein factory of the cell. So you MCQ जताततै सोध्छ है which cell organelle is called as the protein factory of the cell भनेर है. So mitochondria. Mitochondria is a very, very important structure for the cell as well as timro MCQ सोध्नलाई पनि है. It is surrounded by envelope of two membrane where the inner membrane is enfolded to form finger-like cristae and it encloses matrix with ribosome, DNA, etc. So mitochondria भनेको double layered membrane हो. त्यो double layered membrane को भित्रको जुन membrane छ त्यो चाहिँ enfolded भएको हुन्छ. भित्र यस्तो finger-like projectionहरु जान्छ जसलाई हामीले cristae भनेर भन्छौं. So it encloses तिम्रो matrix with ribosome, DNA, etc. है. So यो तिमीले पुरै डिटेलमा माइटोकन्ड्रिया ड्रा गर्नुपर्ने हुन्छ पछि प्लस 2 पढ्दा. अहिलेलाई चाहिँ यति भयो भने मोर देन इनफ है. It is covered by double layered membrane where the inner membrane forms finger like projection that are called as cristae. It encloses matrix, ribosome, DNA, etc. So mitochondria भनेको तिम्रो it's the powerhouse of the cell है. You say cell ko powerhouse ho, energy produced in respiration stored in the form of ATP, adenosine triphosphate. Right? Matrix is the site of Krebs cycle. So Krebs cycle ka huncha bhanda mitochondria ko matrix ma huncha. Ab yo sabai MCQs ho. Which is the powerhouse of the cell, ani ATP ka produce huncha, ATP ka store huncha, ra cellular respiration ka huncha bhanera hai. Golgi body or dictyosome. So Golgi body or dictyosome is a stack of flattened membrane bounded by sacs called cisternae. So it is the stack of flattened membrane as well as sacs which are called as cisternae. So Golgi body ko kaam bhaneko it help in the internal transport of the cell. It makes lysosome and help in cell wall formation. It helps in the internal transport of the cell. It makes lysosome and help in cell wall formation. So
So these are three more structure. अघि हामीले सेल वालको कुरा गर्यौं, न्यूक्लियसको कुरा गर्यौं, एन्डोप्लाज्मिक रेटिकुलमको कुरा गर्यौं. अहिले हामीले तिम्रो राइबोसोमको कुरा गर्यौं. राइबोसोमको बारेमा मेन जान्नु पर्ने कुरा भनेको इट इज नोन एज द प्रोटिन फ्याक्ट्री अफ द सेल. यो कहिले पनि नबिर्सिने. दिस इज आस्क्ड इन एमसीक्यू 100 टाइम्स है. माइटोकन्ड्रिया भनेको तिम्रो यसमा जान्नु पर्ने कुरा मेन एमसीक्यू लाई भनेको पावर सेलको पावर हाउस हो. यहाँ एटीपी बन्छ, सेलुलर रेस्पिरेसन हुन्छ, एटीपी बन्छ, अनि त्यसपछि तिम्रो क्रेब साइकल हुन्छ. कहाँ हुन्छ भनेर सोध्छ कहिलेकाहीँ, तर त्यति तिमीहरूलाई सोध्दैन. त्यही पनि क्रेब साइकल हुने ठाउँ इज माइटोकन्ड्रियाको म्याट्रिक्स है. माइटोकन्ड्रियाको म्याट्रिक्समा चाहिँ तिम्रो क्रेब साइकल हुन्छ. सो गल्गी बडी अर डिक्टियोसोम यसमा खासै क्वेसन सोध्दैन. यसले इन्टरनल ट्रान्सपोर्टमा हेल्प गर्छ र लाइसोसोम बनाउन हेल्प गर्छ, सेल वाल बनाउन हेल्प गर्छ. यी सेल वाल बनाउनमा गल्गी बडी अर डिक्टियोसोमको रोल हुन्छ. सो अब फर्दर अरु अर्गेनल्सको कुरा गरौँ है. लेट्स टक अबाउट मोर सेल अर्गेनल्स. लाइसोसोम इट्स अ सिंगल मेम्ब्रेन कन्टेनिङ स्याक with digestive enzyme है. सिंगल मेम्ब्रेन बाउन्ड स्याक हो. एउटा स्याक भनेको बुझ्छौ नि है, बोरा जस्तो भनेको स्याक भनेको. With digestive enzyme, this is very important. You will be asked this question a million times. तिम्रो अहिले entrance, पछि medical entrance, र पछि MBBS पढ्नेहरुलाई basic science मा पनि you have to study all these things again and again. It is called as suicidal bag. Lysosome मा तिम्रो सबै इन्जाइमहरु हुन्छ. सो त्यसले सेलको सबै कुरालाई ब्रेक डाउन गर्ने क्यापासिटी राख्छ. सो इट इज कल्ड एज द सुइसाइडल ब्याग अफ द सेल है. इट हेल्प इन इट डज फेगोसाइटोसिस एन्ड इन्ट्रासेलुलर डाइजेसन. त्यो इन्जाइमहरुले सेलको सबै एलिमेन्टलाई डाइजेस्ट गर्न सक्छ, डाइजेस्ट गर्छ. तिम्रो लाइसोसोम ब्रेक डाउन हुन्छ, इन्जाइम बाहिर निस्किन्छ. त्यसले चाहिँ सबै सेल भित्र भएको अर्गेनल्स अरु कुनै स्ट्रक्चर, साइटोसोलमा भएको डिफरेन्ट कुराहरुलाई चाहिँ तिम्रो ब्रेकडाउन गराउँछ है. सो द्याट इज कल्ड एज फेगोसाइटोसिस. आफूलाई मार्छ कि सेलले लाइसोसोमको थ्रुबाट है. सेन्ट्रोसोम भनेको इट हेज अ पेयर अफ सेन्ट्रियोल. हामीले ड्र गर्दाखेरि दुईटा डट सेन्ट्रियोल यसरी ड्र गर्थ्यौं नि, स्कुलमा पनि हुन्छ है सेल ड्र गर्ने. So it has a pair of centriole active in cell division and it's absent in plant. कुनै structure exclusively present in animal cell तर absent in plant cell भनेपछि तिम्रो सेन्ट्रोसोम भयो है. यसमा चाहिँ a pair of centriole हुन्छ जुन चाहिँ cell division मा active हुन्छ. It is absent in plant है. This takes part in the formation of spindle fiber. अब यसले spindle fiber बनाउन हेल्प गर्छ. यो भयो सेन्ट्रोसोमको बारेमा जान्ने भनेको a pair of centriole हो, प्लान्ट सेलमा हुँदैन, एक्सक्लुसिभली प्रेजेन्ट इन एनिमल सेल, र काम भनेको स्पिन्डल फाइबर बनाउन हेल्प गर्ने. अब सेल वाल, इन विच सेल इज सेल वाल प्रेजेन्ट ल भन त मलाई. यु मस्ट नो दिस फ्रम योर ग्रेड 10 नलेज. हजुर plant cell. Yes, plant cell ma present. Exclusively present in plant cell. So cell wall is rigid, non-living wall made up of cellulose. So this is a MCQ question. Cell wall ke le baneko huncha. It is made up of cellulose. It's a rigid, non-living wall, non-living structure ho yo euta. Ekdamai rigid huncha. Ele allow gardaina कुनै पनि कुरालाई भित्र जान है. फंगल सेल वाल, अब यो दुईटा these both of these lines are also very important in MCQ. फंगल सेल वाल made up of chitin and prokaryotes have murin है. फंगाई को सेल वाल तिम्रो chitin ले बनेको हुन्छ, प्रोक्यारियोट्स को सेल वाल म्युरिन ले बनेको हुन्छ, र ओभरअल मा सेल वाल के ले बनेको छ सोध्दाखेरि it is made up of cellulose. So function भनेको यो भनेको rigid non living structure हो एउटा सेलको वरिपरि प्रेजेन्ट भएको, स्पेशली प्लान्ट सेल या त तिम्रो प्रोक्यारियोटिक सेल हरुको प्रोटेक्सन अफ सेल फ्रम मेकानिकल इन्जुरी एन्ड अस्मोटिक ब्रस्टिङ है. सेललाई चाहिँ मेकानिकल इन्जुरी, अब बाहिरबाट कुनै पनि स्ट्रक्चरले सेललाई चोट लाउन सकेन है. अनि अस्मोटिक ब्रस्टिङ, अब तिम्रो फ्लुइड एकदमै धेरै फ्लुइड सेल भित्र इन्टर भयो उसको थ्रु प्लाज्मा मेम्ब्रेनबाट,
since it is a selectively permeable structure, it lets the fluid in. So fluid एकदम धेरै गयो भने एउटा point पछि तिम्रो यति धेरै fluid भयो कि सेलले धान्नै सकेन, सो सेल ब्रस्ट हुने स्थितिमा पुग्छ। सो त्यसलाई पनि प्रोटेक्ट गर्छ तिम्रो सेल वालले, डज नट लेट अ लट अफ फ्लुइड इन एन्ड प्रिभेन्ट्स द सेल फ्रम अस्मोटिक ब्रस्टिङ। बाहिरबाट मेकानिकल इन्जुरी हुन दिँदैन, अस्मोटिक ब्रस्टिङ हुन दिँदैन, र इट कन्टेन्स पोर्स अर ग्याप्स कल्ड प्लाज्मोडेस्माटा। यसमा चाहिँ के अरे तिम्रो सेल वालमा पोर हुन्छ, ग्याप हुन्छ बीच बीचमा, पुरै कन्टिन्युअस प्रेजेन्ट हुँदैन। सो यो पोर अर ग्यापलाई हामीले प्लाज्मोडेस्माटा भनेर भन्छौँ है। क्रोमोप्लास्ट, अब क्रोमोप्लास्ट यो चाहिँ प्लास्टिडको टाइपहरू हो है, यिनीहरू चाहिँ क्रोमोप्लास्ट, क्लोरोप्लास्ट, ल्युकोप्लास्टहरू है। प्लास्टिड आर प्रेजेन्ट इन व्हिच सेल? Plant cell. या प्लान्ट सेल। अब क्रोमोप्लास्टबाट सुरु गरौँ। क्रोमोप्लास्ट भनेको भेरियसली कलर्ड विथ डिफ्रेन्ट पिगमेन्ट, डिफ्रेन्ट पिगमेन्टले कलर्ड हुन्छ, कमन इन पेटल्स अफ फ्लावर एन्ड राइप फ्रुट। अब यो पिगमेन्टहरू कहाँ प्रेजेन्ट हुन्छ भन्दा कलरफुल पार्ट अफ द प्लान्टमा, जस्तै कि तिम्रो पेटल्स अफ द फ्लावर, इट इज प्रेजेन्ट इन द पेटल अफ द फ्लावर एन्ड राइप फ्रुट्स। अब फङ्सन के हो त क्रोमोप्लास्टको अर त्यो पिगमेन्ट त्यो कलरको भन्दा, इट अट्र्याक्ट्स एनिमल्स फर पोलिनेसन एन्ड डिस्पर्सल अफ फ्रुट है। पोलिनेसनको लागि चाहिँ तिम्रो कतिपय प्लान्टमा पोलिनेसन एज इन पोलन ग्रेनलाई एउटा प्लान्टबाट अर्को प्लान्टमा लगेर फर्टिलाइजेसन गराइदिने काम चाहिँ इन्सेक्टहरूले गरिरहेको हुन्छ है। अनि कतिपयमा चाहिँ फ्रुटको डिस्पर्सल भएर त्यसरी सिड निस्केर चाहिँ रिप्रोडक्सन हुन्छ। सो यो काममा चाहिँ के अरे एनिमललाई, इन्सेक्टहरूलाई अट्र्याक्ट गर्ने काम चाहिँ तिम्रो त्यो कलरफुल देखेर तिनीहरू आउँछ कि क्युरियस भएर के रहेछ त भनेर आउँछ। सो क्रोमोप्लास्टको फङ्सन भनेको त्यही पिगमेन्ट प्रड्युस गर्ने, स्पेसली पेटलमा, फ्रुटमा, अनि त्यसपछि त्यसले गर्दा चाहिँ तिम्रो इन्सेक्ट एनिमलहरू अट्र्याक्ट भएर आएर पोलिनेसनमा हेल्प गर्छ, पोलन ग्रेनको ट्रान्सफर हुन हेल्प गर्छ र फ्रुटलाई डिस्पर्सल हुनमा हेल्प गर्छ। सो दिज वेयर सम मोर स्ट्रक्चर अफ द सेल है। सेलको स्ट्रक्चर अहिलेसम्म हामीले पढेको भनेको सेल मेम्ब्रेन, न्युक्लियस, एन्डोप्लास्मिक रेटिकुलम, अनि त्यसपछि आएर तिम्रो राइबोसोम, माइटोकन्ड्रिया, गोल्गी बडी, अनि त्यसपछि लाइसोसोम, सेन्ट्रोसोम, सेल वाल, क्रोमोप्लास्ट है। अब फेरि तीनटा अझै स्ट्रक्चर हामीले पढ्नु छ। सो म एक दुईटा क्वेसन सोध्छु है तिमीहरूलाई। व्हिच इज द प्रोटिन फ्याक्ट्री अफ द सेल? Ribosomes. राइबोसोम है। Ribosome. ल राइबोसोम। अनि व्हिच इज द पावर हाउस अफ द सेल? Mitochondria. Which organelle help in all the cellular activities or control all the activities of cell? Nucleus. Nucleus. You guys are understanding है। क्रोमोप्लास्टको कुरा भयो। अब ल्युकोप्लास्ट है। ल्युकोप्लास्ट भनेको व्हाइट और कलरलेस प्लास्टिड इन रूट प्रेजेन्ट इन पार्ट्स नट एक्सपोज टु लाइट एन्ड इट कन्टेन्स नो पिगमेन्ट है। यो भनेको व्हाइट, ल्युकोप्लास्ट भनेको ल्युको भन्ने बित्तिकै सेतो व्हाइट है, व्हाइट और कलरलेस प्लास्टिड जुन चाहिँ रुटमा प्रेजेन्ट हुन्छ, या दोज पार्ट अफ प्लान्ट विच इज नट एक्सपोज टु सनलाइट है, मेनली त्यो रुट नै हो। सो इट कन्टेन नो पिगमेन्ट। अमाइलोप्लास्ट अब यो चाहिँ स्टोरेजको काम गर्छ है, र प्लास्टिड भनेको तिम्रो सिन्थेसिस र स्टोरेजको काम गर्छ है, मेन फङ्सन भनेको। तर तिम्रो क्रोमोप्लास्टले के को लागि काम गर्यो त? पिगमेन्ट दिने काम गर्यो, जसले गर्दा एनिमल र इन्सेक्टहरू अट्र्याक्ट भएर पोलिनेसन, प्लान्टको रिप्रोडक्सनमा हेल्प गर्यो है। सो ल्युकोप्लास्ट भित्र फेरि तिम्रो फर्दर डिभाइडेड छ। कार्बोहाइड्रेट स्टोर गर्ने स्ट्रक्चरलाई अर्कै नामले बोलाउँछौँ, प्रोटिन स्टोर गर्ने स्ट्रक्चरलाई अर्कै नामले चिन्छौँ, र लिपिड स्टोर गर्ने स्ट्रक्चरलाई अर्कै नामले चिन्छौँ। अमाइलोप्लास्ट भनेको यसले चाहिँ प्लान्टको स्टार्च और कार्बोहाइड्रेट, ग्लुकोजहरूलाई स्टोर गर्छ है। अमाइलोप्लास्ट कार्बलाई स्टोर गर्छ मेनली, यसभित्र स्टार्च पर्यो, ग्लुकोज पर्यो, सबै कुरा पर्यो कार्बोहाइड्रेट भनेपछि है। अल्युरोप्लास्ट भनेको, अल्युरोप्लास्टले तिम्रो प्रोटिन स्टोर गर्छ, अनि इलायोप्लास्ट और ओलियोसोमले तिम्रो लिपिड स्टोर गर्छ। अब यति डिटेलमा तिमीलाई नसोध्न सक्छ, त्यही पनि इन केस यु आर आस्क्ड, यो चाहिँ तीनटा नाम याद गर है। अमाइलोप्लास्ट, अल्युरोप्लास्ट, इलायोप्लास्ट और ओलियोसोम है। इलायोप्लास्ट और ओलियोसोमले लिपिड स्टोर गर्छ, अल्युरोप्लास्टले प्रोटिन स्टोर गर्छ, र अमाइलोप्लास्टले कार्बोहाइड्रेट स्टोर गर्छ। सो क्लोरोप्लास्टको कुरा गरौँ। सो इट इज अ भेरी इम्पोर्टेन्ट स्ट्रक्चर है क्लोरोप्लास्ट। ग्रीन प्लास्टिड विथ क्लोरोफिल, यसमा क्लोरोफिल हुन्छ,
यो ग्रीन कलरको प्लास्टिड हो हामीले अहिलेसम्म कलरफुल प्लास्टिडको कुरा गर्यौं कलरलेस अर व्हाइट प्लास्टिडको कुरा गर्यौं र अब हामी ग्रीन प्लास्टिडको कुरा गर्दैछौं है यो सबै प्लास्टिडको टाइप हो क्रोमोप्लास्ट ल्युकोप्लास्ट क्लोरोप्लास्ट ग्रीन प्लास्टिड विथ क्लोरोफिल हो क्लोरोप्लास्ट भनेको इट इज कमन इन लिव्स एन्ड अदर ग्रीन पार्ट अफ द प्लान्ट सो ग्रीन पार्ट अफ द प्लान्ट अर लिव्समा प्रेजेन्ट हुन्छ क्लोरोप्लास्ट मेनली it is green plastid with chlorophyll यसले के गर्छ भन्दा it traps the energy of sunlight and utilize for manufacture of food during photosynthesis so chloroplast or chlorophyll को काम के हो क्लोरोफिल भनेको क्लोरोप्लास्टमा भएको पिगमेन्ट है पिगमेन्ट हो एउटा त्यसले केमा हेल्प गर्छ फोटोसिन्थेसिसमा हेल्प गर्छ ग्रीन पार्ट अफ द प्लान्टमा प्रेजेन्ट हुन्छ र सनलाइटलाई ट्र्याप गर्ने काम गर्छ है सनलाइटको हेल्पले वाटरको हेल्पले चाहिँ तिम्रो खाना बनाउँछ वाटरको हेल्पले र इन्भाइरोमेन्टबाट लिएको कार्बन डाइअक्साइडको हेल्पले फुड बनाउँछ प्लान्टको बेसिकली ग्लुकोज बन्छ है कार्बन डाइअक्साइड र वाटर मिलेर ग्लुकोज बन्छ सो दिस इज अ फोटो अनि अक्सिजन फाल्छ है फोटोसिन्थेसिसको रियाक्सन छ एउटा कार्बन डाइअक्साइड प्लस वाटर मिलेर तिम्रो सनलाइटको प्रेजेन्समा प्लान्टको क्लोरोप्लास्टमा क्लोरोफिल प्रेजेन्ट के अरे पिगमेन्टले गर्दा तिम्रो ग्लुकोज बन्छ र अक्सिजन बाइ प्रोडक्ट निस्किन्छ प्लान्टले अक्सिजन फाल्दिन्छ है इन्भाइरोमेन्टमा आई होप यु गाइज नो दिस थिङ है सो यो भयो क्लोरोप्लास्टको कुरा अब भ्याक्युल भन्ने स्ट्रक्चर भ्याक्युल भनेको फ्लुइड फिल्ड स्याक कभर्ड बाइ सिंगल मेम्ब्रेन टोनोप्लास्ट भित्र फ्लुइड बाहिर एउटा सिंगल लेयर अफ मेम्ब्रेन जसलाई हामीले टोनोप्लास्ट भनेर भन्छौं द फ्लुइड इनसाइड द भ्याक्युल इज कल्ड सेल स्याप सो भित्रको फ्लुइडलाई चाहिँ सेल स्याप भन्छ दुईटा पार्ट भयो भ्याक्युलको सेल स्याप र टोनोप्लास्ट सेल स्याप भनेको भित्रको फ्लुइड टोनोप्लास्ट भनेको त्यसको कभरिङ मेम्ब्रेन है इट स्टोर्स फुड वाटर एन्ड अदर केमिकल्स अनि कन्ट्राक्टाइल भ्याक्युल हेल्प इन एक्सक्रिसन र अस्मो रेगुलेसन है यसको फंक्सन चाहिँ एक्सक्रिसन र अस्मो रेगुलेसनमा हेल्प गर्छ stores water food and other chemicals यो पनि एउटा इम्पोर्टेन्ट फंक्सन है फुड वाटर र अदर केमिकललाई स्टोर गर्छ भ्याक्युल भ्याक्युल भनेको बेसिकली एउटा स्याक हो जो चाहिँ एउटा मेम्ब्रेनले कभर्ड हुन्छ जसलाई हामीले टोनोप्लास्ट भन्छौं त्यसको भित्र भएको सेल स्यापलाई हामीले के रे फ्लुइडलाई हामीले सेल स्याप भन्छौं अनि त्यसपछि स्टोरेजमा काम छ र एक्सक्रिसन र अस्मो रेगुलेसनमा काम छ ल अब अलिकति तिमीहरुले यो चाहिँ एमसीक्यू मा सोध्छ है कुन अर्गानिजममा कतिवटा क्रोमोजोम हुन्छ सो कतिवटा क्रोमोजोम हुन्छ भन्ने कुरा गर्दाखेरि तिम्रो ह्याप्लोइड र डिप्लोइड हामी सबै अर्गानिजममा डिप्लोइड फर्म अफ क्रोमोजोम प्रेजेन्ट हुन्छ है नर्मल सबै सेल सोमेटिक सेल अर भेजिटेटिभ सेलहरुमा है अटोसोम भनेर पनि अटोसोम र सेक्स क्रोमोजोम फर्दर डिभाइडेड चाहिँ तिम्रो अटोसोम र सेक्स क्रोमोजोममा हुन्छ त्यो अहिले तिमीहरुलाई त्यति जान्नु परेन तर थाहा पाइराख के कस्तो भनेर के रे अनि त्यसपछि सबै अर्गानिजमको तिम्रो सोमेटिक अर भेजिटेटिभ सेल है सोमेटिक अर भेजिटेटिभ सेलमा तिम्रो 2n नम्बर अफ क्रोमोजोम हुन्छ है तर ह्याप्लोइड यो भनेको डिप्लोइड हो 2n इक्वल्स टु डिप्लोइड है डिप्लोइड नम्बर अफ क्रोमोजोम सबै भेजिटेटिभ सेल अर सबै तिम्रो सोमेटिक सेलमा प्रेजेन्ट हुन्छ अब ह्याप्लोइड नम्बर अफ क्रोमोजोम मतलब आधा यसको आधी 2n को आधा कति भयो n नम्बर अफ क्रोमोजोम चाहिँ तिम्रो जर्म सेल अर ग्यामेट्समा है जुन जसको काम चाहिँ रिप्रोडक्सनमा हुन्छ दुईटा ग्यामेट मिलेर एउटा जाइगोट बनाउँछ है सो मेल ग्यामेटमा पनि n नम्बर अफ क्रोमोजोम फिमेल ग्यामेटमा पनि n नम्बर अफ क्रोमोजोम सो दैट त्यो दुईटा मेल एन्ड फिमेल ग्यामेट फ्युज भएर जाइगोट बनाउँछ नाउ दिस जाइगोट हैज 2n नम्बर अफ क्रोमोजोम है सो germ cell or the gametes are the only cell in only cell that have haploid number of chromosomes. So you have to know the number of chromosome in different cells. Right? Mosquito ma 6 number of chromosome. Right? 2n you say. Diploid को कुरा गरेको कुनै पनि तिम्रो भेजिटेटिभ अर सोमेटिक सेलमा चाहिँ कतिवटा क्रोमोजोम छ भनेर कुरा गर्दाखेरि मस्किटोको सेलमा 6 नम्बर अफ क्रोमोजोम फ्रुट फ्लाई अर ड्रोसोफिलामा 8 नम्बर अफ क्रोमोजोम हाउस फ्लाईमा 12 वटा क्रोमोजोम पीमा 14 क्रोमोजोम्स कर्न अर मेजमा 20 क्रोमोजोम तिमीहरुले चाहिँ यो बाइ हार्ट गर्नुपर्छ है याद गर्नुपर्छ राइस टोमेटो अर पाइन्समा 24 क्रोमोजोम फ्रगमा
26 क्रोमोजोम, क्याटमा 38 क्रोमोजोम है। यो सबै इम्पोर्टेन्ट छ, तर धेरै जस्तो मैले एमसीक्यूमा सोधिरहेको देखेको भनेको ड्रोसोफिलाको नम्बर अफ क्रोमोजोम है। यो मिस नगर्ने, ड्रोसोफिलामा 8 वटा क्रोमोजोम, हाउसफ्लाई सोधिरहेको हुन्छ प्राय जसो। हाउसफ्लाईमा 12 नम्बर अफ क्रोमोजोम, क्याट पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, क्याटमा 38 नम्बर अफ क्रोमोजोम है। अब माइस और म्याङ्गोमा तिम्रो 40 नम्बर अफ क्रोमोजोम, मुसामा या त म्याङ्गोमा 40 क्रोमोजोम। ह्युमन सेलमा कति क्रोमोजोम हुन्छ भन्दा 46 है, और 23 पेयर अफ क्रोमोजोम और 46 क्रोमोजोम है। प्योरमा भन्नुपर्दा ठ्याक्कै आधा भन्ने। मस्किटोमा कति पेयर अफ क्रोमोजोम छ भनेर सोध्यो भने मस्किटो हेज 3 पेयर अफ क्रोमोजोम है। सो चिम्पान्जीमा 48 नम्बर अफ क्रोमोजोम, अनि तिम्रो काउ और बफेलोमा 60 नम्बर अफ क्रोमोजोम है। हर्समा 64 नम्बर अफ क्रोमोजोम, डग और चिकनमा 78 नम्बर अफ क्रोमोजोम, अनि ओफियोग्लोसम भनेको यो एउटा सर्ट अफ प्लान्टको कुरा हो है। प्लान्ट किङडममा सबैभन्दा धेरै नम्बर अफ क्रोमोजोम हुने भनेको तिम्रो ओफियोग्लोसम, जसमा 1260 1260 वटा क्रोमोजोम हुन्छ। अनि औलाक्यान्था भनेको एनिमल किङडममा एउटा स्ट्रक्चर हुन्छ औलाक्यान्था भन्ने। सो त्यसमा चाहिँ सबैभन्दा बढी 1600 नम्बर अफ क्रोमोजोम हुन्छ है। सो यु हेभ टु मेक दिस बाई हार्ट है, यो तिमीलाई सोध्छ ल। अब एमसीक्यूज आई आस्क यु गाइज विल आन्सर, अनि त्यसपछि हामी डिस्कस गर्छौँ है। वाट इज द प्रोसेस बाई विच द साइटोप्लाजम अफ सेल डिभाइड्स टु फर्म 2 डटर सेल्स? ल भन त, कुनै साइटोकाइनेसिस हो राइट आन्सर। ल अर्को फेरि सोध्छु, त्यसो भए न्युक्लियस डिभाइड हुने प्रोसेसलाई चाहिँ के भन्छ त? क्यारियोकाइनेसिस। क्यारियोकाइनेसिस र साइटोकाइनेसिसमा सेलमा कुन चाहिँ पहिला हुन्छ त? क्यारियोकाइनेसिस। गुड, क्यारियोकाइनेसिस सुरुमा हुन्छ। सबैभन्दा सेल डिभिजनको सबैभन्दा लास्टमा हुने भनेको साइटोकाइनेसिस है। सो यो बुझ्यौ नि, साइटोप्लाजमको डिभिजन। ल सबैजनालाई है, साइटोप्लाजमको डिभिजन, एउटा सेलबाट दुईटा सेल बन्दाखेरि साइटोप्लाजमको डिभिजनलाई हामीले साइटोकाइनेसिस भन्छौँ। न्युक्लियसको डिभिजनलाई हामीले क्यारियोकाइनेसिस भन्छौँ। क्यारियोकाइनेसिस अगाडि हुन्छ, साइटोकाइनेसिस पछि हुन्छ। ल यति थाहा पाऊ है एमसीक्यूको लागि। अनि यो जुन इन्टरफेज प्रोफेजहरू लेखेको छ यो चाहिँ सेल डिभिजनको डिफ्रेन्ट स्टेजेसहरू हो। यो क्यारियोकाइनेसिसकै स्टेजेसहरू हो है, ब्रोडली बुझाउँदाखेरि। बुझ्यौ? अब 2 नम्बरको क्वेसन, विच अफ द फलोइङ इज ह्युमन ह्याप्लोइड क्रोमोजोम नम्बर? अब तिमीहरूलाई मैले अघि ह्याप्लोइड डिप्लोइड 23 हो। अनि ह्याप्लोइड क्रोमोजोम ह्युमन बिङमा कुन सेलमा प्रेजेन्ट हुन्छ? अटोजोम। हैन ह्याप्लोइड जर्म सेल। जर्म सेल और ग्यामेटमा है। ह्याप्लोइड चाहिँ जर्म सेल और ग्यामेटमा, डिप्लोइड चाहिँ अटोसोममा है। सो यो भयो है। ल अब अलि यो लामो क्वेसन छ। अ स्टुडेन्ट स्टडीड डिफ्रेन्ट ग्रुप अफ सेल्स एन्ड मेड द फलोइङ नोट। अब एउटा स्टुडेन्टले डिफ्रेन्ट ग्रुप अफ सेल स्टडी गरेर दुईटा सेल 1 र सेल 2 भनेर क्लासिफाई गर्यो, अनि यस्तो नोट बनायो है। यसको बेसिसमा अब तिमीलाई तल क्वेसन सोध्छ, सुन है। सेल 1 मा चाहिँ सेल 1 मा सेल वाल प्रेजेन्ट छ, सेल 2 मा पनि सेल वाल प्रेजेन्ट, सेल वाल दुईटैमा प्रेजेन्ट छ, सेल 1 र सेल 2। राइबोसोम पनि दुईटैमा प्रेजेन्ट छ, सेल 1 र सेल 2। तर न्युक्लियस तिम्रो सेल 1 मा एब्सेन्ट छ, तर सेल 2 मा चाहिँ प्रेजेन्ट छ। अनि दुईटै सेलले चाहिँ फोटोसिन्थेसाइज गर्न सक्छ है। अब विच अफ द फलोइङ कन्क्लुजन इज बेस्ट सपोर्टेड बाई दिस अब्जर्भेसन? ल तिमीहरू आन्सर गर त। माथिको अब्जर्भेसन अनुसार, माथिको अब्जर्भेसनमा के छ भन्दाखेरि सबै कुरा सबै ठाउँमा छ, तर न्युक्लियस चाहिँ सेल 1 मा छैन है। ल अब आन्सर गर, विच इज द करेक्ट? Cell is a prokaryotic. Yeah, cell 1 is a, yeah, you are right. Cell 1 is a prokaryote, किनकि सेल 1 मा तिम्रो न्युक्लियस एब्सेन्ट छ है। अनि त्यसपछि which one of the following is not a dividing phase? अब यो त तिमीहरूले पढाछ कि छैन खै भन त, if you guys know, नत्र मैले पढाउँछु। मेटाफेज। भएन, you guys don't have idea regarding this interface.
हैन भाइ गेस नगर इन्टरफेस भनेर हुन्छ है सुरुमा सेल साइकलको सुरुमा हुने तिम्रो इन्टरफेस है इन्टरफेसको बेला के हुन्छ भन्दा सेल चाहिँ डिभाइड गर्न सुरु गरिसक्या हुँदैन तर आफूलाई प्रिपेयर गर्छ कि पछि डिभाइड हुनलाई सो त्यसले आफ्नो डिएनए लाई रेप्लिकेट गर्ने भयो सो डिफरेन्ट प्रिपेरेसन गर्छ कि प्रिपेरेटरी फेज हो इन्टरफेस भनेको सो कुन फेज चाहिँ डिभाइडिङ स्टेज हैन भन्दा तिम्रो त्यसको आन्सर इज इन्टरफेज है अब यो तल मैले सेल साइकल यो यसकै लगत्तै सेल साइकल राखेको छु त्यतिखेर चाहिँ हामीले त्यो कुरा पढ्छौं है ल सुन एन अर्गानेल इन व्हिच रेस्पिरेसन अकर्स ल अघि भर्खरै पढाएको रेस्पिरेसन का ओ माइटोकन्ड्रिया फोटोसिन्थेसिस कहाँ हुन्छ क्रोटोप्लास्ट हजुर Chloroplast. ल गुड ability of a plant or animal cell to repeatedly divide and differentiate into a complete organism is Mitosis. Mitosis. mitosis ल सुन mitosis भनेको नो सुन माइटोसिस भनेको एउटा सेलबाट दुईटा सेल बन्नु इज माइटोसिस है क्लोनिङ भनेको एउटा कुनै अर्गानिजम छ त्यसको ठ्याक्कै रेप्लिका अर्को अर्गानिजम प्रोड्युस गर्नु इज क्लोनिङ है क्लोन भन्छौं नि हामीले मेरो क्लोन कस्तो हुन्छ त ठ्याक्कै म जस्तो हुन्छ अनि त्यसपछि टोटिपोटेन्सी भन्ने टर्म तिमीले जान्नु पर्यो टोटिपोटेन्सी भनेको एउटा कुनै पनि सेलले तिम्रो एउटा सेल लियो जस्तै अब मेरो एउटा सेल निकाल्यो भने त्यो सेलले चाहिँ एन्टायर पुरै मेरो टाउकोदेखि खुट्टासम्मको स्ट्रक्चर प्रोड्युस गर्न सक्छ भने त्यो सेल चाहिँ एउटा टोटिपोटेन्ट सेल भयो र त्यो प्रोसेसलाई चाहिँ टोटिपोटेन्सी भन्छ ल त्यो हामी एनिमल्समा हुँदैन प्लान्ट सेलमा हुन्छ है प्लान्ट सेलमा यो प्रोसेस हुन्छ एउटा सेल मात्रै लियो भने पनि त्यो सेलले एन्टायर अर्गानिजम बनाइदिन सक्छ सो दिस प्रोसेस इज कल्ड एज टोटिपोटेन्सी भनेको एबिलिटी अफ अ प्लान्ट or एनिमल सेल टु रिपिटेडली डिभाइड एन्ड डिफरेन्सिएट इन्टु कम्प्लिट अर्गानिजम एउटा सेलबाट पुरै अर्गानिजम बन्न सक्छ है त्यो डिभाइडर मल्टिप्लाई भएर अब तिमीहरूले माइटोसिस भन्यो माइटोसिस भनेको एउटा सेलबाट दुईटा सेल बन्छ है माइटोसिसमा चाहिँ है And what does mean breeding? हजुर ए ब्रिडिङ भनेको रिप्रोडक्सन है रिप्रोडक्सन बुझ्यौ कुनै पनि प्लान्टलाई रिप्रोड्युस गराउने अनि त्यसपछि तिम्रो यो भयो रिडक्सन अफ क्रोमोजोम इन्टु यो त तिमीहरूले सक्दैन अहिले पछि नै भन्छु ल यो पढाएर Prophase. हैन यो अहिले तिमीहरूले सक्दैन यो हुन चाहिँ एनाफेज 1 मा हुन्छ रिडक्सन अफ क्रोमोजोम इन्टु हाफ अकर इन व्हिच अफ द यस्तो हुन्छ तिम्रो क्रोमोजोम जुन डिभाइड भएको क्रोमोजोम डिभाइड भएर दुईटा पोलतिर जान्छ कि एनाफेज 1 मा सो त्यसलाई भन्छ त्यो अहिले सेल साइकल पढ्दाखेरि तिमीहरूले बल्ल बुझ्छौ अनि त्यसपछि फेरि डिस्कस गर्ने है द सेल अफ अ कर्न प्लान्ट हैज 6 नम्बरको आन्सर चाहिँ के हो 6 नम्बरको आन्सर तिम्रो टोटिपोटेन्सी बुझेनौ भाइ तिमीले म फेरि भन यस्तो टोटिपोटेन्सी भनेको तिम्रो एउटा सेलबाट एन्टायर अर्गानिजम बन्ने क्यापासिटीलाई टोटिपोटेन्सी भन्छ यसको डेफिनेसन तिमीहरूले जान्नु पर्ने हुन्छ है सो अरु कुनै आन्सर यहाँ फिट भएन क्लोनिङ भनेको एउटा अर्गानिजमको बाको अर्को रेप्लिका बनाउने प्रोसेसलाई चाहिँ क्लोनिङ भन्छ अब यो झुक्किने सुन्निएला तर टोटिपोटेन्सीको एक्ज्याक्ट डेफिनेसन भन्दा नै एउटा सेलको क्यापासिटी वेयर इट क्यान प्रोड्युस द एन्टायर अर्गानिजम है अनि माइटोसिस भनेको एउटा सेलबाट दुईटा सेल ब्रिडिङ भनेको रिप्रोडक्सन गराउने प्रोसेस है अर्को मैले 7 नम्बरलाई चाहिँ अहिले स्किप गरे किनकि तिमीहरूले पढाएको छैन The cell of a corn plant has diploid number of chromosome that is 20 chromosome. When it divides by mitosis, what is the number of chromosome? अब यसको लागि मैले तिमीहरूलाई अलिकति ब्याकग्राउन्ड भन्छु है माइटोसिस र मियोसिस दुईटा सेल डिभिजनको हामीले कुरा गर्छौं अमाइटोसिस पनि हुन्छ तर अमाइटोसिस चाहिँ लेस डेभलप्ड लिभिङ अर्गानिजममा हुन्छ माइटोसिसमा कस्तो हुन्छ भन्दा तिम्रो जस्तै एउटा सेलमा कति क्रोमोजोम हुन्छ नर्मली जर्म सेल हैन नर्मल सेलमा के रे नर्मल सेलमा कतिवटा क्रोमोजोम हुन्छ n हुन्छ कि 2n हुन्छ 2n
2n हुन्छ है अब त्यो 2n नम्बर अफ क्रोमोजोम भएको नर्मल सेल डिभाइड गर्छ माइटोसिस प्रोसेसले भनेपछि दुईटा 2n नम्बर अफ क्रोमोजोम भएको सेल भन्छ है यो बुझ अनि मियोसिसमा चाहिँ तिम्रो 2n नम्बर अफ क्रोमोजोम भएको सेलबाट n नम्बर अफ क्रोमोजोम भएको चारटा सेल भन्छ है बुझ्यौ नो म्याम फेरि भन्नु हस् हस् माइटोसिसमा चाहिँ तिम्रो ल सुन कतिवटा क्रोमोजोम बन्छ भन्ने कुरा गरौँ है सुरुमा माइटोसिसमा चाहिँ 2n नम्बर अफ क्रोमोजोम भएको सेल डिभाइड हुन्छ अनि दुईटा ठ्याक्कै 2n नम्बर भएको क्रोमोजोम बन्छ है के अरे 2n नम्बर अफ क्रोमोजोम भएको सेल बन्छ है 2n बाट 2n है बुझ्यौ त्यही Yes. क्रोमोजोम चाहिँ डुप्लिकेट हुन्छ अनि डिभाइड भएर दुईटा सेलमा डिभाइड हुन्छ जसमा आफ्नो पेरेन्टको जस्तै 2n नम्बर अफ क्रोमोजोम हुन्छ तर मियोसिसमा चाहिँ त्यो क्रोमोजोम आधा आधामा डिभाइड भएर n नम्बर अफ क्रोमोजोम भएको सेलहरू बन्छ है मियोसिसमा 2n डिभाइड भएर n भन्छ 2n डिभाइड त्यसको पनि फर्दर यस्तो हुन्छ बहिनी दुईटा स्टेप हुन्छ मियोसिस 1 र मियोसिस 2 हुन्छ है मियोसिस 1 मा चाहिँ तिम्रो 2n डिभाइड भएर nn बन्छ अनि मियोसिस 2 मा त्यो फेरि n को n बाट चाहिँ दुईटा nn भएकोबाट चारटा nn भएको बन्छ कि बुझ्यौ तर अब तिमीलाई सजिलो गरी अहिलेलाई बुझ्नलाई चाहिँ के बुझ भन्दाखेरि मियोसिसमा क्रोमोजोमको नम्बर आधा हुन्छ तर माइटोसिसमा जतिको तति रहन्छ है 2n छ भने 2n नै रहन्छ मियोसिसमा चाहिँ हाफ हुन्छ बुझ्यौ यस म्याम कुनमा सेम रहन्छ कुनमा आधा हुन्छ बुझ्यौ है माइटोसिस सेम रहन्छ मियोसिसमा आधा हुन्छ ओ ल गुड गुड अनि अब यसमा के भनेको छ भन्दाखेरि कर्नको डिप्लोइड नम्बर अफ क्रोमोजोम 20 हो माइटोसिसले यो डिभाइड भयो भने डटर सेलमा कतिवटा क्रोमोजोम हुने भयो त माइटोसिसमा 20 गुड अब क्रोमेटिन इज टु क्रोमोजोम एज डीएनए इज टु क्रोमेटिन भनेको क्रोमोजोमको पार्ट है क्रोमेटिन क्रोमोजोमको पार्ट हो भने डीएनए केसको पार्ट हो Genes. Gene. Good. Spindle fibers are attached to the chromosome at यो पनि सेन्ट्रोमियरमा जोडिएको हुन्छ है स्पाइन्डल फाइबर यो पनि तल हामीले सेल साइकलको कुरा गर्दा आउँछ है ल अब हामी सेल साइकल अलिकति सुरु गरौँ अनि तिमीहरू चाहिँ के रे त्यो भोलि कन्टिन्यू हुँदै जान्छ है सेल डिभिजन ल सेल डिभिजन कतिवटा टाइपले हुन्छ अमाइटोसिस माइटोसिस र मियोसिस है व्हाट इज सेल डिभिजन एउटा सेलबाट दुईटा अर मोर सेल बन्ने प्रोसेस है दैट इज सेल डिभिजन अनि तिम्रो अब सुरुमा अमाइटोसिस इज कल्ड डाइरेक्ट सेल डिभिजन यसमा के पनि हुँदैन सीधा एउटा सेलबाट दुईटा सेल बन्छ है यो भनेको एकदम प्रिमिटिभ अर्गानिजम लाइक ब्याक्टेरिया मेगान्युक्लियस प्यारामेसियम यो मेथडबाट डिभाइड गर्छ प्रोक्यारियोटिक सेल मेनली अमाइटोसिसबाट डिभाइड गर्छ है अमाइटोसिसको बारेमा एमसीक्यू के सोध्न सक्यो त अब कुन सेलहरू चाहिँ के रे अमाइटोटिक डिभिजनमा जान्छ भनेर प्रोक्यारियोटिक सेल्स ब्याक्टेरिया अनि त्यसपछि मेगान्युक्लियस प्यारामेसियमहरू है ल तिमीहरूलाई यो फेरि लोड गर्नु भन्दा म सोध्छु अगाडि पढाएको कुराहरू है ल भन त मलाई लङ्गेस्ट एनिमल सेल कुन हो Nerve cell. Cool. अनि लार्जेस्ट एनिमल सेल Ostrich egg. हो अनि लार्जेस्ट के लङ्गेस्ट प्लान्ट सेल बोइमिया निभिया है अनि त्यसपछि हामीले के को कुरा गरेका थियौं के प्रोक्यारियोटिक युक्यारियोटिक सेलको डिफरेन्स थाहा छ यस म्याम ल भन त कसै एकजनाले भन हिजो पढेको कुराहरू पनि याद छ है तिमीहरूलाई Eukaryotic cells have a membrane-bound nucleus and prokaryotic cells don't have. Eukaryotic cells have membrane-bound nucleus or well-developed nucleus and prokaryotic cell don't have. अनि त्यो बाहेकको डिफरेन्स अरु membrane-bound organelles केसमा प्रेजेन्ट हुन्छ membrane-bound organelles are present in eukaryotic cells मा membrane-bound organelles present हुन्छ राइबोसोम कसको बडी डेभलप्ड हुन्छ Eukaryotic. What is the type of ribosome present in eukaryotic cells? ATS. ATS ribosome.
अनि त्यसपछि प्रोक्यारियोटिकमा 70s. सबैले पढेछ अनि त्यसपछि हिजो पढाएको सोध्छु ल फादर अफ बायोलोजीको हो Aristotle. Aristotle. गुड गुड ल अब सेल डिभिजनमै जाम है त्यसो भए तिमीहरूले बुझिरहेको रहेछ अनि यो सेल पार्ट्सहरूको बुझ्यौ है इम्पोर्टेन्ट कुराहरू सेलको अर्गेनेल्सहरूको Yes, ma'am. अनि यो क्रोमोजोमको नम्बर चाहिँ तिमीहरूले बाइ हार्ट गर्नु पर्यो है तिमीहरूलाई सोध्छ ल अब हामी सेल डिभिजनमा गयौँ फेरि अमाइटोसिसको हामीले कुरा गरेका थियौँ अमाइटोसिस भनेको डाइरेक्ट सेल डिभिजन डाइरेक्टली तिम्रो एउटा सेलबाट दुईटा सेलमा डिभाइड हुन्छ यो कुन अर्गानिजमहरूमा हुन्छ भन्दा लेस डेभलप्ड अर प्रिमिटिभ अर्गानिजमहरूमा हुन्छ जस्तै कि तिम्रो ब्याक्टेरिया मेगान्युक्लियस प्यारामेसियम अर प्रोक्यारियोटिक सेल्सहरूमा है ल अब लेट्स गो टुवर्ड माइटोसिस अघिबाट हामीले माइटोसिस मियोसिस भनेर कुरा गर्यौँ मैले तिमीहरूलाई भने कि इन माइटोसिस योर नम्बर अफ क्रोमोजोम रिमेन्स इक्वल एज द मदर सेल डटर सेल र मदर सेलमा इक्वल नम्बर अफ क्रोमोजोम द्याट इज 2n नम्बर अफ क्रोमोजोम प्रेजेन्ट हुन्छ तर मियोसिसमा चाहिँ हाफ हुन्छ है मदर सेलको भनेर भनेको थिएँ सो माइटोसिस भनेको इक्वेसनल अर सोम्याटिक डिभिजन सोम्याटिक सेलको डिभिजन भएर सोम्याटिक डिभिजन इक्वेसनल किनकि मदरमा जति नै क्रोमोजोम छ त्यति नै डटरमा गइरहेछ इक्वल इक्वेसनल है is the process by which a cell divides into two daughter cells each having a nucleus with set of chromosome exactly identical to the parent cell or the mother cell है अब माइटोसिसको अर्को नाम दुईटा नामहरू छ यो पनि जान्नु पर्यो एमसीक्यूज इक्वेसनल अर सोम्याटिक सेल के अरे इक्वेसनल अर सोम्याटिक डिभिजन है बुझ्यौ Yes, ma'am. इक्वेसनल अर सोम्याटिक डिभिजन अनि यो प्रोसेसमा चाहिँ एउटा सेल दुईटा डटर सेलमा डिभाइड हुन्छ अनि त्यो एउटा मदर सेलबाट दुईटा डटर सेल बन्छ र त्यो डटर सेल मेन कुरा भनेको त्यो डटर सेलमा भएको नम्बर अफ क्रोमोजोम इज एक्ज्याक्टली इक्वल टु द मदर सेल अर द पेरेन्ट सेल जुन सेलबाट बनेको ठ्याक्कै त्यसकै जति नम्बर अफ क्रोमोजोम हुन्छ है सो दिस इज वाट माइटोसिस इज यसको दुईटा नामहरू थाहा पाउनु पर्यो इक्वेसनल अर सोम्याटिक सेल डिभिजन है दिस विल बी आस्क्ड इन एमसीक्यूज cell division consists of two parts ल अघि चाहिँ यो तिमीहरूले नै भन्दै थियो मलाई आई वाज सो ह्याप्पी क्यारियोकाइनेसिस र साइटोकाइनेसिस कुन अगाडि हुन्छ भनेर पनि तिमीहरूले भनेको थियो है यस सुरुमा क्यारियोकाइनेसिस अनि बल्ल साइटोकाइनेसिस है ल अब तिमीहरूलाई याद गराउनलाई मैले एउटा निमोनिक लिएर आएँ इन्ट्रेस्टिङ पिपल मेक अ टेरिफिक कन्भर्सेसन है सो अब यसको इनिसियल्सबाट चाहिँ तिमीले सेल साइकलको स्टेजहरू याद गर्न मिल्यो इन्ट्रेस्टिङ पिपल मेक अ टेरिफिक कन्भर्सेसन आईबाट इन्टरफेस अब यो फेजेसहरूको नाम थाहा हुनुपर्छ है अघि मैले सोधेको थिएँ नि कुन फेजमा चाहिँ सेल डिभिजन हुँदैन भनेर एमसीक्यू थियो नि एउटा डु यु रिमेम्बर Yes, ma'am. Yes, Interface. ma'am. Interphase. Interphase is the first phase of cell division where cell prepares itself to divide but does not actually divide. आफूलाई prepare गर्छ divide हुनको लागि तर divide चाहिँ भइसकेको हुँदैन है so interphase prophase metaphase anaphase telophase अनि cytokinesis लास्टमा अब तिमीलाई कहिलेकाहीँ सेल डिभिजनको स्टेज भन्दाखेरि यो ती चारटा स्टेज मात्र प्रोफेज किनकि इन्टरफेज भनेको एक्ज्याक्टली डिभिजन चाहिँ होइन तर प्रिपेरेसन चाहिँ हो फेरि तिमीले भन्दाखेरि यो सबै भन्नुपर्छ तर कहिलेकाहीँ चारटा कुरो मात्रै भनिरहेको हुन्छ प्रोफेज मेटाफेज एनाफेज टेलोफेज भनेर है पाँचवटा जान्नु पर्यो तिमीहरूले चाहिँ सुरुमा इन्टरफेज त्यसपछि प्रोफेज त्यसपछि मेटाफेज त्यसपछि एनाफेज अनि टेलोफेज अनि लास्टमा चाहिँ साइटोप्लाज्म डिभाइड हुन्छ जसलाई चाहिँ हामीले साइटोकाइनेसिस भन्छौँ है बुझिरहेको छ Yes, ma'am. So can you guys please tell me the cell cycle ko different stages different stages of cell cycle can you please mention Interphase, prophase, metaphase, anaphase, telophase, and cytokinesis. Oh, la यतिकै याद भयो भने well and good if हुँदैन भने you can take help of the mnemonic है interesting people make a terrific conversation यसको इनिशियल्स बाट ठ्याक्कै सेल साइकल को स्टेजहरु याद गर्न मिल्यो so interphase अघि एमसीक्यू मा आएको कुरा interphase is the preparatory phase of cell division हुँदैन तर त्यसलाई
आफूलाई प्रिपेयर गर्छ सेलले इट इज फिजियोलोजिकली मोस्ट एक्टिभ स्टेज अब यो स्टेज चाहिँ सेलभित्रको एक्टिभिटीहरूमा चाहिँ मोस्ट एक्टिभ स्टेज हो किनभने डिएनए रेप्लिकेसन आरएनए को डिभिजन सबै कुरा हुन्छ यो इन्टरफेजमै किनभने अब त सेल दुईटा सेलमा डिभाइड हुन गइरहेको छ सो इट निड्स टु डबल इट द अमाउन्ट अफ डिएनए डबल द नम्बर अफ chromosome. So in the preparatory phase, that is the interphase, the genetic materials divide and it is the most active stage of cell cycle, right? Though it is not actually cell division ko process चाहिँ हैन तर cell cycle को सबैभन्दा active stage हो है so MCQs को question मा तिमीलाई सोध्छ which is the most active stage of cell cycle भनेर है this MCQ is asked. Prophase भनेको longest phase हो again this is a MCQ है prophase is the longest stage chromatin network condenses and chromosome become clear chromatin को network condense हुन्छ chromosome clear हुन्छ अनि nuclear membrane and nucleolus disappear at the end of prophase है prophase को end तिर चाहिँ तिम्रो nuclear membrane र nucleolus disappear हुन्छ अब तिम्रो अहिलेसम्म पढेकोमा तिमीलाई त्यो सोध्न सक्छ अब सेल साइकलको डिफरेन्ट स्टेजहरु सिक्वेन्समा लेखेर त्यो सिक्वेन्स बिगारेर दिएको एउटा राइट अप्सन वाला एमसीक्यू सोध्न सक्छ है कमनली देखिराको क्वेशन भनेको अनि त्यसपछि अर्को सोध्न सक्छ व्हिच इज द मोस्ट एक्टिभ स्टेज अफ सेल साइकल है अनि इन व्हिच स्टेज द सेल डज नट एक्चुअली डिवाइड भनेर सोध्न सक्छ अनि अर्को सोध्न सक्ने भनेको लंगेस्ट फेज अफ सेल डिभिजन कुन हो है प्रोफेज is the longest stage of cell division है यसमा चाहिँ क्रोमाटिन को नेटवर्क कन्डेन्स हुन्छ क्रोमोसोम क्लियर हुँदै जान्छ र न्यूक्लियर प्रोफेज को एन्ड तिर गएर न्यूक्लियर मेम्ब्रेन र न्यूक्लियोलस चाहिँ डिसअपियर हुन्छ यो अब अलि हाई फाई क्वेशन है के भयो हेलो मेरो आवाज सुन्ने है च्याट में रिप्लाई गरौँ त म्याम को केही प्रब्लम भयो जस्तो लाग्छ जे पनि म्याम को क्लास सकिसक्यो